हामीहरूले चाहिँ यो डाटा हुन्छ नि XYZ एक्सिलोमिटरबाट लिएको डाटा चाहिँ हामीले हाम्रो ब्याकएन्डमा पठाउँछौँ। हामीहरूको चाहिँ चारवटा मिडियम मतलब चारवटा वेबाट चाहिँ हामीले मेसेज ट्रान्सफर गर्छौँ कि एउटा चाहिँ बजर हुन्छ, अनि एउटा चाहिँ LCD डिस्प्ले हुन्छ, अनि एउटा चाहिँ हामीले GSM युज गरेर चाहिँ मोबाइलमा मेसेज ट्रान्सफर मतलब अलर्ट मतलब प्री अलर्ट दिन्छौँ। अनि अर्को चाहिँ हामीहरूको फ्रन्ट एन्ड पनि छ कि UI पनि छ, जसमा चाहिँ अब हामीहरूको एक्सिलोमिटरको डाटा चाहिँ ब्याकएन्डमा सर्भरमा पठाएर अनि त्यसले चाहिँ हामीहरूको वेब एपको थ्रु चाहिँ प्री अलर्ट दिन्छ। अनि त्यसको प्रिकौसन पनि कसरी लिन सकिन्छ त्यो सबै कुरा चाहिँ सिकाइदिन्छ कि हामीहरूको प्रोजेक्टमा चाहिँ एक्सिलोमिटरले चाहिँ के गर्छ भने चाहिँ यसले चाहिँ XYZ डिटेक्सनमा चाहिँ हामीहरूको G भ्याल्युमा चाहिँ मोसन डिटेक्ट गर्छ। अनि त्यही भ्यालु लिएर चाहिँ हामीहरूले त्यही भ्यालु एनालाइज गरेर चाहिँ हामीहरूले अर्थक्वेक कतिको